नमस्कार, व्हाइट हिमाल खबरमा स्वागत छ। म माधुरी विष्ट। व्हाइट हिमाल खबर सुरु गरौँ हेडलाइन्सबाट। मे 12 अर्थात् अन्तर्राष्ट्रिय नर्सिङ दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। रातो मच्छिन्द्रनाथको रथ यात्राको सम्पूर्ण तयारी पूरा। सरकार, व्यवसायी तथा स्वयं कामदार जागरुक भए मात्र वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुनेमा सरोकारवालाहरूको जोड। सरकारले थ्रेसहोल्ड सहितको निर्वाचन अध्यादेश राष्ट्रपति समक्ष छिट्टै पठाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री छविराज पन्तको भनाई। प्रेस स्वतन्त्रता र न्यायिक अधिकारका विषयमा कुनै पनि सम्झौता हुन नसक्ने कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री छविराज पन्तले सरकारले थ्रेसहोल्ड सहितको निर्वाचन अध्यादेश राष्ट्रपति समक्ष पठाउने बताउनु भएको छ। दलहरूबीच सहमति नभए पनि विगतकै नजिरको आधारमा राष्ट्रपति समक्ष अध्यादेश पठाउन लागेको उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री छविराज पन्तले सरकारले थ्रेसहोल्ड सहितको निर्वाचन अध्यादेश राष्ट्रपति समक्ष छिट्टै पठाउने बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पन्तले निर्वाचन व्यवस्था सम्बन्धी अध्यादेश ल्याउन ढिलो भइसकेको बताउनुभयो। अध्यादेश अन्तिम टुङ्गोमा पुग्न लागेको र ऐन बनेपछि चुनावको मिति घोषणा हुने मन्त्री पन्तको भनाइ थियो। त्यो अध्यादेशलाई राष्ट्रपतिमा पठाउन सक्यौं, राष्ट्रपतिले चाहिँ त्यसलाई जारी गर्नु भने निर्वाचन आयोगले सम्पूर्ण ढोका खुला हुन्छ तयारीका, त्यसपछि हामी तयार गर्न सक्छौँ। आज यदि त्यो अध्यादेशमा सहमति हुन्छ भने हामी भोलि नै त्यसलाई पठाउन सक्ने अवस्था हुन्छ। गभर्मेन्ट त कुर्ने हुँदैन नि, कसरी पुग्छ गभर्मेन्टको मुख्य दायित्व भने निर्वाचन गराउने हो। हामी फलाना दलले मानेर ढिस्कान दलले मानेर फलाना मान्छेले सोरेर फलाना यस्तो गरेर भन्छ रोकियो भने निर्वाचनै हुँदैन। उहाँले मङ्सिरको पहिलो साताभित्रै निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता दोहोर्याउँदै सहमतिमा आउन सबैलाई आग्रह समेत गर्नुभयो। सहमतिबाटै लोकतान्त्रिक पद्धतिमा सरकार चलिरहेको, कसैका कारणले असहमति हुन्छ भन्दैमा चुनाव गर्ने दायित्वबाट सरकार नरोकिने उहाँको भनाइ थियो। कार्यक्रममा निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन गराउने ऐन र मिति घोषणा भए आयोगको अन्य प्राविधिक तयारी अन्तिम चरणमा भइरहेको बताउनुभयो। हामी सबै कुराहरूको व्यवस्थापन भन्दाखेरि निर्वाचनको लागि जुन एउटा अनुकूल वातावरण हुन्छ ती वातावरणको व्यवस्थापन गर्ने, वातावरण निर्माण गर्ने, निर्वाचन शिक्षा, मतदाता शिक्षा लगायतका कार्यक्रमहरू अगाडि बढाउने, राजनीतिक दलहरू लगायतका तल्लो तहदेखि माथिल्लो तहसम्म विभिन्न किसिमको तालिमहरू प्रदान गर्ने, यी सबै कामहरू निर्वाचन आयोगले निरन्तर रूपमा दिनको रूपमा अगाडि बढाउनेछ। चुनावको लागि तत्काल ऐन आउनु पर्नेमा उहाँको जोड थियो। हालसम्म 29 वटा दल दर्ता भइसकेको बताउँदै दल दर्ता प्रक्रिया निरन्तर चलिरहेको समेत उहाँको भनाइ थियो। आयुक्त डाक्टर यादवले सरकारले अध्यादेश ल्याए लगत्तै चुनावी तयारीले गति लिने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्काले वर्तमान सरकारले चुनाव गर्ने वातावरण बनाउन नसके विकल्प खोज्ने बताउनुभयो। उहाँले चुनावलाई कसैले रोक्न नसक्ने भन्दै सरकार परिवर्तन गरेर भए पनि मङ्सिरभित्रै चुनाव भइछाड्ने ठोकुवा गर्नुभयो। जस्तोसुकै दबाव सामु जुधेर भए पनि थ्रेसहोल्ड सहितको निर्वाचन व्यवस्था रहेको अध्यादेश राष्ट्रपति समक्ष पुग्नुपर्नेमा उहाँको जोड थियो। कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले प्रेस स्वतन्त्रता र न्यायिक अधिकारका विषयमा कुनै पनि सम्झौता हुन नसक्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालको ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। श्रमजीवी पत्रकारका कानुनी उपचार, अदालतमा पत्रकारको सहज र व्यवस्थित पहुँच लगायतका विषयमा आइतबार प्रेस चौतारी नेपालले कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मालाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा न्यायपालिकाको स्वतन्त्रता, मर्यादा, प्रेस स्वतन्त्रता, सञ्चारकर्मीको हकित, पेशागत सुरक्षा एवं मर्यादा प्रति न्यायालय डगमगाउन नहुने जोड दिएको छ। त त्यसलाई पनि रक्षा गर्न त स्वतन्त्रताको ऐनको पुरस्कार कार्यान्वयन गर्ने त अदालत हो नि। अब आज अदालतमाथि चाहिँ तपाईको कुनै एउटा मुद्दाको विषयलाई तपाईको चाहिँ दिनका दिन न्यायाधीशहरूले मानमर्जन गरिरहेको छ। शर्माले स्वतन्त्र न्यायालय बिना स्वतन्त्र प्रेसको पनि अस्तित्व नहुने भन्दै दुवै एक अर्काका परिपूरक भएको बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश शर्माले श्रमजीवी पत्रकारले काम गरेको अभिलेख सम्बन्धित संस्थामा नहुने हुँदा कानुनी उपचारको क्रममा पत्रकारले आफ्नो बाइलाइनमा प्रकाशित गरेको समाचार वा खिचेको तस्बिरलाई पनि वैकल्पिक प्रमाणका रूपमा लिन सकिने बताउनुभयो। अब व्हाइट हिमाल खबर विस्तारमा।
मे 12 अर्थात् अन्तर्राष्ट्रिय नर्सिङ दिवस। फ्लोरेन्स नाइटिङ्गलको जन्मदिनको सम्झनामा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी नर्सिङ दिवस मनाइँदैछ। मे 12 अर्थात् अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाइँदैछ। दिवसको नारा यो वर्षको लागि क्लोजिङ द ग्याप मिलेनियम डेभलपमेन्ट गोल तय गरिएको छ। नर्सिङका संस्थापक फ्लोरेन्स नाइटिङ्गलको जन्मदिनको अवसर पारेर अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलको आह्वानमा हरेक वर्ष मे 12 मा नर्स दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय नर्सिङ दिवस चाहिँ आइसिएनले हामीलाई जुन थिम दिन्छ त्यो थिमको आधारमा हामीले मनाउने गर्छौँ। आज पनि यो क्लोजिङ द ग्याप हैन, अनि त्यसपछि मिलेनियम गोल डेभलपमेन्ट जुन छ हाम्रो 4, 5 र 6 हैन, यसलाई कसरी टार्गेटमा यो लक्ष्यलाई कसरी पुरा गर्ने भन्ने कुरोलाई लिएर हामीले चाहिँ यो नर्सेस डे चाहिँ मनाइरहेका छौँ। बाल तथा मातृ मृत्युदर घटाउने र एचआईभी एड्स न्यूनीकरणमा जोड दिँदै दिवस मनाउन लागि नेपाल नर्सिङ संघले जनाएको छ। नेपालमा अहिले 37,000 भन्दा बढी नर्सहरू छन्। वर्षेनी 5,000 नर्स थपिँदा रोजगारी तथा व्यवस्थापनमा अप्ठ्यारो परेको नर्सिङ काउन्सिलले बताएको छ। योग्यता अनुसार रोजगारी नपाउँदा नर्सिङ पेशामा आकर्षण भए पनि नर्सहरूमा निराशा पनि थपिएको छ। अहिलेको कुरा गर्नुपर्दाखेरि चाहिँ नर्सिङ फिल्डमा चाहिँ चुनौती निकै नै छ। अहिले सजिलो छैन हैन, किनभने दिनदिनै एउटा नर्सेसहरू चाहिँ लार्ज क्वान्टिटीमा चाहिँ नर्सेसहरूको प्रोडक्सन भइरहेछ हैन, र यसमा चाहिँ हामीले एउटा क्वालिटी नर्सेस चाहिँ निकाल्नुपर्ने जरुरी देखिन्छ। क्वालिटीको कन्डिसन चाहिँ घट्दै गइरहेछ हैन, र हामीलाई काम गर्नको लागि पनि सेक्युरिटी छैन हैन, र काम गर्ने हस्पिटल पायो भने पनि स्यालेरी छैन। एउटा एटेन्डेन्टको स्यालेरी 5,000 छ भने स्टाफ नर्सले एएनएमले पनि त्यही 5,000 मा नै काम गरिराख्नु परिरहेछ। त्यसैले हामीले चाहिँ अपर्च्युनिटी प्लस एउटा जब फिल्डमा चाहिँ जब सेटिस्फ्याक्सनको पनि कमी हुँदै गएको छ। हजुर, चुनौतीहरू त अवश्य धेरै नै छ हैन, हरेक प्रोफेसनमा हुन्छ। प्लस यो नर्सिङ प्रोफेसनमा त छँदैछ। यदि चुनौती नहुने नै हो भने त सबैले आफ्नो देशमा राम्रोसँग काम गरेर बस्न सक्नुपर्ने हो। तर के छ भन्दाखेरि यहाँ पढाइ पनि भइरहेछ, तर पढाइ भए अनुसार हैन उनीहरूले काम गरे अनुसारको चाहिँ सेटिस्फ्याक्सन कम भएको जस्तो देखिन्छ। उनीहरूले चाहिँ जति दुःख गर्छन् त्यो अनुसारको चाहिँ कामहरू पाइरहेको छैनन्। प्लस उनीहरूले पढ्नको लागि चाहिँ लेभलहरू बढाउँदै गएको छ। उनीहरूले धेरै धेरै अपग्रेड भएर पढ्न पाउँछन्, तर जति आफ्नो नलेज लेभल बढ्दै जान्छ त्यो अनुसारले काम गर्न पाइरहेको छैनन् हैन। त्यो कारणले गर्दा पनि उनीहरू चाहिँ बाहिर जानुपर्ने चाहिँ उनीहरूको जे भनौँ न उनीहरूको चाहिँ खुसी भन्दा पनि आवश्यकता नै भएको छ। र गभर्मेन्टले पनि यो कुरालाई बुझ्नु जरुरी छ कि ब्याचलर इन नर्सिङ गरेको व्यक्तिले पनि रिकग्निसन पाओस्, एउटा पोस्ट पाओस्, र त्यही अनुसार आफ्नो कार्य अनुसार चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ उनीहरूले चाहिँ कार्य गर्न पाओस्। र यसमा चाहिँ अब नेपालमा भएको विभिन्न नर्सहरू किन विदेशी रहेका छन् भन्ने कारणहरूमा चाहिँ एक भनेको अवसरको कमी, अर्को भनेको सर्टिफिकेट भए पनि त्यो सर्टिफिकेटको यहाँ चाहिँ कुनै पनि मान्यता रहेको छैन। र विदेशमा गइसके पछाडि जुन एउटा आरएन भन्ने रजिस्टर्ड नर्स भन्ने कोर्स हुन्छ, त्यो कोर्स गरिसके पछाडि चाहिँ नर्सले चाहिँ विदेश त्यहाँको हस्पिटलहरूमा प्र्याक्टिस गर्ने अवसर पाउँछ, र त्यो प्र्याक्टिस गरे बापत त्यही अनुसारको चाहिँ एउटा जुन इन्कमको सोर्सहरू, इन्कम बढ्ने कुराहरू भयो, उसले आफ्नो लाइफस्टाइल मेन्टेन कुराहरू गर्ने भएको कारणले गर्दा पनि विदेशतिर चाहिँ विभिन्न किसिमको आकर्षणहरू पाएको छ। र अब यो विदेश जानबाट रोक्नलाई चाहिँ नेपालको तर्फबाट के गर्न जरुरी छ भन्दाखेरि चाहिँ नेपालको नर्स पढाइको क्वालिटी बढाउनु पर्यो र यस्ता अवसरहरूको सिर्जना गर्नु पर्यो कि जसले गर्दा चाहिँ नेपालका नर्सहरू नेपालभित्रै चाहिँ रहन सकुन्। नेपाल नर्सिङ संघका अनुसार देशभित्रका विभिन्न शिक्षण संस्थाबाट वर्षेनी 5,000 भन्दा बढी नर्स उत्पादन हुन्छन् र विदेशमा पढ्नेहरूको संख्या पनि उत्तिकै छ। तर पढेका सबैले रोजगारी नपाएका कारण कामको लागि विदेश जानुपर्ने या अरू नै पेशा अपनाउनु पर्ने बाध्यता पनि रहँदै आएको छ। नर्सिङ पेशामा आकर्षण बढे पनि देशभित्र रोजगारीको अभावका कारण नर्सहरूमा निराशा छाएको हो। सरकार, व्यवसायी तथा स्वयं कामदारहरू जागरुक भए मात्र वैदेशिक रोजगारीको क्षेत्र व्यवस्थित तथा मर्यादित हुनेमा सरकारवालाहरूले एक कार्यक्रमका बीच जोड दिएका छन्। वैदेशिक रोजगार क्षेत्र असुरक्षित र अमर्यादित बन्दै गएको टिप्पणी भइरहेका बेला यस क्षेत्रका सरकारवालाहरूले सरकार, व्यवसायी तथा स्वयं कामदार जागरुक भए मात्र यो क्षेत्र व्यवस्थित हुने बताएका छन्। शनिबार वैदेशिक रोजगारीको अवस्थाका विषयमा आयोजित एक कार्यक्रममा सहभागीले मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको यस क्षेत्रलाई व्यवस्थित गर्न नसक्नु दुःखद रहेको बताएका हुन्। कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक विनोद केसीले सरकारले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित, व्यवस्थित र सुरक्षित बनाउन राष्ट्रिय कार्ययोजना निर्माणको तयारीमा लागेको जानकारी दिनुभएको छ।
त्यस्तै कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष बलबहादुर तामाङले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्नु सरकारको मुख्य जिम्मेवारी हुने बताउनुभयो। अनि यहाँ धेरै साथीहरु लाग्नु भएको छ, नयाँ दर्ता गरौँ सिन्डिकेट भयो भनेर होइन, मर्ज गरौँ। ब्याङ्कहरु ख वर्गबाट क वर्गमा लगाएर मर्ज गर्न राखिरहेको छ अवस्था छ भने मर्ज गरौँ, व्यवस्थित चलाउँ, संस्थागत विकास गरौँ भनेर हामी भनिरहन्छौँ। वैदेशिक ऐनले स्पष्ट लेखेको छ संस्थाले सम्पूर्ण जिम्मेवारी, त्यसमा मैले कुनै पनि प्रोटेक्ट गर्दिनँ, संस्थाले तिर्नुपर्छ। गलत गर्ने, व्यवस्थित नगर्ने र शाखाहरूलाई अर्काको एजेन्टहरूलाई शाखाहरूलाई दिने व्यवस्था भएको छ भने सरकारले अनुगमन गर्नु पर्यो, त्यस्तो व्यवस्थालाई कारबाही दायर गर्नुपर्छ। उहाँले केही ट्राभल एजेन्ट, होटल सञ्चालक र झोलामा म्यान पावर कम्पनी बोकेर हिँड्नेहरूले यस क्षेत्रलाई बदनाम गरेको आरोप समेत लगाउनुभयो। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले वैदेशिक रोजगारीमा जानेलाई अभिमुखीकरण तालिम अनिवार्य र सुलभ हुनुपर्नेमा जोड दिएका थिए। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ यात्राको सम्पूर्ण तयारी पूरा भएको छ। रथ यात्रा सोमबारबाट काठमाडौँमा सुरु हुँदैछ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा मनाइने रातो मच्छिन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। जनश्रुति अनुसार लिच्छवी कालमा लामो समयसम्म वर्षा नभई अनिकाल फैलिएको थियो। देशवासीको जीवन निकै कष्टकर भयो। गुरु गोरखनाथले नवनागलाई आसन बनाई नाग समाधिमा बसेकाले पानी नपरेको कुरा तान्त्रिक तथा गुरु बन्धुदत्तले राजा नरेन्द्र देवलाई सुनाए। यो सङ्कट मोचनको लागि रातो मच्छिन्द्रनाथ उपत्यकामा ल्याउनु पर्ने कुरा उठ्यो। त्यसपछि राजा बन्धुदत्त आचार्य र रथ चक्रले धार्मिक विधि र विविध कठिन परिस्थिति सामना गरेर रातो मच्छिन्द्रनाथ उपत्यकामा भित्र्याए। कलिगढ सम्मत 3588, ईस्वी सम्मत 659, शक सम्मत 444 रातो मच्छिन्द्रनाथ उपत्यका ल्याइएको बताइन्छ। जब रातो मच्छिन्द्रनाथ बुङमती आइपुग्यो तब गुरु गोरखनाथ उहाँको आदर स्वागतको लागि उठेपछि नागहरूले मुक्ति पाए। त्यसपछि घनघोर वर्षा भयो। रातो मच्छिन्द्रनाथबाट यस्तो लोकहित र लोक कल्याणकारी कार्य सम्पन्न भएकाले रातो मच्छिन्द्रनाथलाई लोकेश्वर भनेर पुकारिन्छ। देशभर अनिकाल र खडेरी लाग्दा रातो मच्छिन्द्रनाथ भित्र्याएपछि सहकाल र पानी परेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि ललितपुरमा रातो मच्छिन्द्रनाथ रथ यात्रा परम्परा रहिआएको जनश्रुति रहँदै आएको छ। पाटनको तबहालबाट मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी सांस्कृतिक बाजा गाजाका साथ जात्रा गर्दै पुलचोकमा निर्मित 32 हात अग्लो रथमा आरोहण गराइने चलन छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिन रथ यात्रा गर्ने परम्परा छ। हवस् त वाइट हिमाल खबर यति नै। वाइट हिमाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।